हेलो नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले लेबलिङको युजेसहरू हेर्नेछौँ। द्याट इज लेबलिङको युज हामीले के काममा गर्न सक्छौँ। सो वन बाई वन हामीले युजेस अफ लेबलिङ हेरौँ। र एउटा कुरा के भन्दैछु भने यस भिडियोमा हामीले थ्योरिटिकल पार्ट मात्रै हेर्ने हो। द्याट इज फर जेनरल इन्फर्मेसनको लागि मात्रै हेर्दैछौँ हामीले यस भिडियोमा। बट प्र्याक्टिकली we will see the numericals and the plottings in the coming videos, and we will also be doing the practicals once the lockdown is over. So now let us see one by one the uses of labeling. Labeling can be used for different purposes. Some of them are as follows. यो चारवटा केही बेसिक्सहरू छन्। अब अरू काममा पनि हामीले लेबलिङको युज गर्न सक्छौँ। अब यो चारवटा चाहिँ के हुन् त? लङ्गिट्युडनल सेक्सन्स, क्रस सेक्सन्स, कन्टुरिङ एन्ड सेटिङ आउट लेबल्स। अब लङ्गिट्युडनल सेक्सन्स, क्रस सेक्सन, यो सब कस्तो सेक्सनलाई भनिन्छ त्यो पनि हेर्नेछौँ हामीले। त्यस पछाडि कन्टुरिङ भनेको के हो त्यो पनि हेर्नेछौँ, र सेटिङ आउट लेबल्स त्यो के हो अब त्यो पनि हामीले बुझ्ने। सो सबभन्दा पहिले हामीले लङ्गिट्युडनल सेक्सन भनेको के हो त्यो हेरौँ। The longitudinal section or the profile of any long alignment like roads and canals can be drawn by performing longitudinal or profile labeling. The operation of taking labels along the center line of any alignment, road, railway, canal, etc. at regular intervals is known as longitudinal labeling. In this, the backside, intermediate side and foreside readings are taken at regular intervals at every setup of the instrument. The purpose of profile labeling or longitudinal labeling is to know the undulation of the ground surface along the center line of the alignment. अब longitudinal section भनेको के हो भने कुनै पनि ठुलो अलाइनमेन्ट छ हामीसँग, मानौ रोड होस् अथवा रेलवेको लागि होस् अथवा क्यानलको लागि होस्। अब रोडको होस् अथवा क्यानलको होस्, रेलवेको होस्, जुन त्यो ग्राउन्ड सर्फेस हुन्छ, ग्राउन्ड सर्फेसको जुन एउटा अन्डुलेसन हुन्छ, द्याट इज मानौ यो सर्फेस छ भने यसरी कतै राइज छ कतै फल छ, एकै नासको त यसरी हुँदैन होइन, कतै राइज छ कतै फल छ, यो कुरा हामीलाई थाहा हुन्छ। अब कुन ठाउँमा हामीले माटो भर्नु परेको छ र कुन ठाउँबाट हामीले माटो निकाल्नु परेको छ, द्याट इज हामीले एक्जिक्युसन कहाँ गर्ने र फिलिङ वर्क कहाँ गर्ने, त्यसको लागि हामीलाई ग्राउन्डको सर्फेस चाहिन्छ। अब त्यो ग्राउन्डको सर्फेस हामीले कसरी पत्ता लगाउँछौँ त? लङ्गिट्युडनल लेबलिङ अर प्रोफाइल लेबलिङ गरेर। प्रोफाइल लेबलिङ चाहे यसलाई लङ्गिट्युडनल लेबलिङ पनि भनिन्छ। अब प्रोफाइल और लङ्गिट्युडनल लेबलिङ किन भनेको भने मानौ यो हाम्रो एउटा रोड छ र यो रोडको सेन्टर लाइन छ। यो हामीले रोडको प्लान बनाउँदैछौँ है। यो रोडको प्लान भनेको माथिबाट हेर्दा रोड कस्तो देखिन्छ। अब यो रोड, यो जुन प्रोफाइल हामीले देखिरहेछौँ माथिबाट देखिने जुन हुन्छ रोडको, त्यसैलाई नै के भन्यो त? प्रोफाइल भन्यो। अब यहाँबाट यो जुन डिस्टेन्स छ यो भनेको हाम्रो लङ्गिट्युडनल डिस्टेन्स हो। द्याट इज जुन एकदम लामो जान्छ नि, लङ जान्छ, यो पार्ट भनेको लङ पार्ट हो, यो पार्ट भनेको सर्ट पार्ट हो कि होइन? सो यो जुन लङ पार्ट छ अलङ द्याट पार्टलाई नै हामीले कुन पार्ट भन्छौँ त? लङ्गिट्युडनल पार्ट भन्छौँ अथवा लङ्गिट्युडनल सेक्सन भन्छौँ। अब त्यो सेक्सनमा हामीले यो सेन्टर लाइनमा मानौ एउटा लेभल हामीले कतै साइडमा प्लेस गरेर सेन्टर लाइनको रेगुलर इन्टरभलमा मानौ यो छ 10 मिटर, स्टेसन 1, स्टेसन 2, स्टेसन 3, 4, 5, 6, 7 यसरी गर्दै यो सबै कतिको त 10-10 मिटरको इन्टरभलमा 10 को गर्न सक्छौँ, 15 को गर्न सक्छौँ, 20 को गर्न सक्छौँ, जतिको नि गर्न सकिन्छ। यहाँबाट मैले यहाँ हेरेँ, त्यस पछाडि यहाँ हेरेँ, यहाँ हेरेँ, यहाँ हेरेँ, त्यस पछाडि मैले फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गरेर फेरि यहाँ ब्याकसाइड लिएँ, यहाँ हेर्छु, यहाँ हेर्छु, यहाँ हेर्छु, र यो सबैको आरएल मैले फाइन्ड गर्छु। र यो सबैको आरएल फाइन्ड गरिसकेर त्यस पछाडि मैले ग्राफमा प्लट गर्छु। अब ग्राफमा प्लट गर्दा मलाई along the center line, that is longitudinal section चाहिँ यसको प्रोफाइल कस्तो रहेछ, यसको जुन सर्फेस छ त्यो सर्फेस कस्तो रहेछ, कि त पुरा प्लेन हुनु पर्यो हैन, कि त अलि मात्रै अन्डुलेसन हुनु पर्यो, कि त अब धेरै छ भने यस्तो पनि हुन सक्छ। सो यो
आरएल मलाई यसको आरएल मलाई थाहा छ, यसको आरएल मलाई थाहा छ, यसको आरएल थाहा छ, यो सबै पोइन्टको आरएल मलाई थाहा छ भने मैले सर्टेन डिस्टेन्सहरुमा एक्स एक्सिस र वाई एक्सिस गरी ग्राफ पेपरमा प्लट गर्दा वाई एक्सिस को सबै पार्टलाई मैले यसरी जोडिदिए भने एउटा सर्फेस आउँछ कि आउँदैन मलाई? हो, त्यही सर्फेसलाई नै लंगिट्युडनल सेक्सन यहाँ भनेको छ र हामीले यसमा लेभल मेसिनको युज यसरी गर्न सक्छौं अन्डुलेसन फाइन्ड गर्नलाई। सो यो थियो हाम्रो लंगिट्युडनल सेक्सन फाइन्ड गर्ने तरिका। अब सेकेन्डमा छ क्रस सेक्सन्स। व्हाइल प्रोफाइल लेबलिङ इज इन प्रोग्रेस, क्रस सेक्सन लेबलिङ शुड also be done in order to know the undulation of the ground surface across the center of the alignment। यहाँ हेरौं त्यो के थियो त along the center, यो के छ across the center हो। यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। लंगिट्युडनल सेक्सनमा के थियो? लंगिट्युडनल सेक्सनमा थियो हाम्रो along the center, यो थियो हैन, along the center line, र क्रस सेक्सनमा के छ हामीसँग across the center of alignment। The purpose of cross-sectional leveling is to know the undulation of the ground surface transverse to the center of the road। Cross section को purpose के छ? To know the undulation of the ground surface transverse to the center of the road। र यसको purpose के थियो? To know the undulation of the ground surface along the center line of the alignment। हो कि हैन? along the center line छ भने longitudinal section को लागि, र transverse that is across, अब त्यो हेर्ने हामीले त्यो कस्तो हुन्छ, त्यो छ भने cross section। In this the cross sections are taken perpendicular to the center line of the alignment at some regular intervals at 20 meter, 40 meter etc। The levels are taken at an interval of 5 meter on each side। फेरि मानौ हामीसँग एउटा रोड छ र यो रोडको सेन्टर लाइन हो। हामीले के गरेका थियौं त, यो सबै पोइन्टमा हामीले लंगिट्युडनल लेभलिङ गरेको हो है, सर्टेन इन्टरभलमा 10 15 20 कति मिटरको हुन्छ। र प्रोफाइल लेभलिङ गर्दा नै भन्नाले साइमल्टेनियसली जति बेला हामीले प्रोफाइल लेभलिङ गरिरहेका छौं, दैट इज अलोङ द सेन्टर लाइनमा जुन हामीले रिडिङ लिँदै छौं हो, त्यति बेला नै हामीले मानौ यो यतातिर लेफ्ट साइड छ, यतातिर राइट साइड छ, र यो हाम्रो डाइरेक्सन अफ सर्वे छ। यतातिर हामीले सर्वे गर्दै जाँदै छौं, हाम्रो रोडको डाइरेक्सन यतातिर जाँदै छ, यो छ लेफ्ट, यो छ राइट। सो यति बेला हामीले के गर्छौं, यो सेन्टर लाइनको परपेन्डिकुलर डाइरेक्सनमा, दैट इज यो डाइरेक्सन, यतातिर पनि परपेन्डिकुलर डाइरेक्सन आयो, परपेन्डिकुलर डाइरेक्सन, जहाँ जहाँ हाम्रो लंगिट्युडनल लेभलिङको पोइन्टहरु छ, प्रोफाइल लेभलिङको पोइन्टहरु छ, त्यही पोइन्टको एक्रसमा यो छ अलोङ द सेन्टर लाइन, र यो के भयो अब एक्रस द सेन्टर, ट्रान्सभर्स। ट्रान्सभर्स भनेको 90 डिग्रीमा है। अब यस्तोमा पनि के गर्छौं त हामीले, यो पोइन्टमा त लिइसक्यौं हैन। सो अब 5 मिटर 5 मिटर 5 मिटर 5 मिटर 5 5 5 5, अब कति स्पेस छ त्यो स्पेसको बेसिसमा हामीले 3 लिने, 4 लिने, 5 लिने हो। यता पनि फेरि अब यसको एक्रसमा 1 2 3 4, दैट इज 5 5 को डिफरेन्समा 1 2 3 4। सो यसरी अब के गर्छौं त, अघि प्रोफाइल लेभलिङमा हामीले अलोङ द सेन्टर लाइन मात्रै गरेका थियौं, तर क्रस सेक्सनको लागि हामीले लेफ्ट तिर पनि र राइट तिर पनि सर्टेन इन्टरभलमा गर्दै छौं, 3 को गरौँ, 4 को गरौँ अथवा 5 को गरौँ। अब यो गर्नाले के हुन्छ भने हामीलाई सेन्टर लाइनमा, दैट इज प्रोफाइल लेभलिङमा हामीलाई के थाहा भएको थियो, यो सेन्टर लाइनको सर्फेस कस्तो छ। तर क्रस सेक्सन लेभलिङमा हामीलाई के थाहा हुन्छ, अलोङ द सेन्टर लाइन कस्तो छ र एक्रस द सेन्टर लाइन कस्तो छ, दैट इज टोटली सर्फेसको यो जुन टोटल रोड सर्फेस छ त्यसको अन्डुलेसन हामीलाई थाहा हुन्छ। सो यो क्रस सेक्सन फाइन्ड गर्नलाई, क्रस सेक्सनको अन्डुलेसन फाइन्ड गर्नलाई पनि हामीले लेभलिङकै युज गर्छौं है। सो यो थियो हाम्रो सेकेन्ड युज। अब थर्ड युजमा छ कन्टुरिङ। अब कन्टुरिङ भनेको अहिले नै थाहा छैन होला, कन्टुरिङको सिम्पल डेफिनेसन के हुन्छ भने, कन्टुरिङलाई मैले यतिकै बुझाउन चाहे भने, मानौ एउटा फिल्ड छ हामीसँग है,
एउटा फिल्ड छ। अब फिल्डमा त कतिवटा पोइन्ट हुन्छ हो कि हैन हामीसँग, र सबै पोइन्टको एलिभेसन फरक फरक हुन्छ। एलिभेसन भनेको हाइट। अब सबै पोइन्टको एलिभेसन फरक फरक हुन्छ भने मानौ यसको थियो 100, यो पोइन्टको मेजर गर्दा 101 आयो, यो पोइन्टको लिँदा फेरि 100 आयो, यो पोइन्टको 102 आयो, 103 आयो, यसको 101 आयो, यसको 100 आयो, 100 आयो, 100, 104, 102, 101, 103, 101, 100, 100, 100, 102 एन्ड 100। अब केही पोइन्टहरुमा मैले के गरे त लेभल राखेर साइटहरु लिएर स्टाफ र लेभल मेसिनको युज गर्दै मैले सबै पोइन्टहरुमा चाहिँ एलिभेसन फाइन्ड गरेको छु। अब यो एलिभेसन फाइन्ड गर्दा अलग अलग पोइन्टको अलग अलग एलिभेसन आयो। अब हामीले हेर्न सक्छौं जस्तै यो 100 छ, 100 छ, 100 छ, यहाँ 100 100। अब सेम एलिभेसनको पोइन्टहरु कुन कुन हुन् त? यहाँबाट हुँदै यो हुँदै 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 ल मैले के गरे त जति 100 एलिभेसन भएको पोइन्टहरु छ त्यो सबैलाई मैले जोडिदिए हो। अब यही जुन इमेजिनरी लाइन छन्, यो लाइन साँच्चीकै हुँदैन, यो लाइन मैले आफैले यतिकै जोडेको छु, यो लाइन साँच्चीकै हुँदैन। अब यो लाइनलाई मैले जोडिदिए। सो यही जुन इमेजिनरी लाइन हुन्छ, जुन कमन एलिभेसन जुन छ, सेम एलिभेसनको पोइन्टहरुलाई जोड्ने जुन एउटा इमेजिनरी लाइन हुन्छ, त्यही लाइनलाई नै कन्टुर लाइन भनिन्छ र यो प्रोसेसलाई कन्टुरिङ भनिन्छ। अब यो कन्टुरिङ, यो खासमा म्यापहरु बनाइन्छ, कन्टुर म्यापहरु, त्यो गुगलमा तिमीहरुले सर्च गर्न सक्छौ। कन्टुर म्याप भनेर सर्च गर्यो भने केही देखाउँछ त्यहाँ, अनि त्यहाँ मजाले बुझ्छौ। र यो च्याप्टर हामीले डिटेलमा पढ्नु पर्ने छ, 4th च्याप्टर सायद। अब यसरी कन्टुर लाइन मैले बनाए। कन्टुर लाइन बनाउनलाई मलाई के चाहिएको थियो त एलिभेसन। एलिभेसन मैले के युज गरेर फाइन्ड गर्छु त लेभल मेसिनको युज गरेर, दैट इज लेबलिङ गरेर एलिभेसन फाइन्ड गर्छु अनि कन्टुर म्याप बनाउँछु। सो कन्टुर म्याप बनाउनलाई अथवा कन्टुरिङ गर्नलाई पनि मलाई के चाहियो त लेबलिङ चाहियो। कन्टुरिङ इज द डिटर्मिनेसन अफ elevation of various points on the land and fixing these points of same horizontal positions in the contour map। यहाँ मैले सबै के गरे त एलिभेसनहरु फाइन्ड गरे, यो ग्राउन्डको पोइन्टहरुको एलिभेसन र जुन सेम एलिभेसन छ त्यसलाई मैले के गरे त हरिजन्टली सबैलाई जोडिदिए एउटै लाइनले, त्यसैलाई के भन्यो कन्टुरिङ भन्यो। द एलिभेसन अफ डिफरेन्ट पोइन्ट्स आर फाउन्ड आउट बाइ लेबलिङ प्रोसेस इन द फिल्ड। र यो फिल्डमा यो जे जति एलिभेसन छ सबै के युज गरेर फाइन्ड गर्यो त लेबलिङ प्रोसेस युज गरेर। अब सेटिङ आउट लेभल्स। Setting out label means process of locating some positions of some structures and elevation. This can be carried out by labeling process। अब यो भनेको पनि के हो, मानौ हामीले एउटा घर बनाउँदै छौं, मानौ एउटा घर बनाउँदै छौं, यहाँ मेरो यो सबै के छ कलमको ओरिएन्टेसन छ, यहाँ सबै पोइन्टमा मैले कलम राखेको छु। अब कलम राख्ने ठाउँमा चाहिँ मैले फाउन्डेसनहरु पनि राख्नु पर्यो र फाउन्डेसनको लेभल मिलाउनु पर्यो। अब त्यो लेभलहरु मिलाउनलाई मलाई एलिभेसन थाहा हुनु पर्यो हो कि हैन। अब त्यो एलिभेसन फाइन्ड गर्नलाई मैले के गर्छु त लेबलिङ युज गर्छु। मानौ मेरो ग्राउन्ड यस्तो छ, सो अब यहाँ एउटा कलम छ, एउटा कलम यहाँ छ। अब यसको लागि त मैले कति एक्जिबिसन गर्नुपर्छ, कति मैले फिलिङ गर्नुपर्छ, यो त थाहा हुनु पर्यो मलाई, अनि त लेभल मिलाउने हो नि हो। सो त्यसको लागि त्यो लेभल फाइन्ड गर्नलाई मलाई एलिभेसन चाहिन्छ र एलिभेसन मैले के युज गरेर फाइन्ड गर्छु त लेबलिङ प्रोसेस युज गरेर फाइन्ड गर्छु। सो यो थियो हाम्रो जनरल ओभरभ्यू अन युजेस अफ लेबलिङ। अब यो जुन मेरो लंगिट्युडनल सेक्सन एन्ड क्रस सेक्सन छ, यसको लागि हामीले डिटेलमा पढ्ने छौं। डिटेलमा के पढ्ने हो भने यो हामीले कसरी फाइन्ड गर्ने र लंगिट्युडनल सेक्सन हामीले कसरी फाइन्ड गर्छौं, दैट इज लंगिट्युडनल लेबलिङ अथवा प्रोफाइल लेबलिङ हामीले कसरी गर्छौं हो। र त्यसपछि क्रस सेक्सन लेबलिङ हामीले कसरी गर्छौं र यो दुईटैको प्लटिङ चाहिँ हामीले कसरी गर्ने ग्राफ पेपरमा, यो कुरा हामीले थ्योरेटिकली पनि हेर्ने छौं र पछि लकडाउन खुल्दा चाहिँ हामीले प्र्याक्टिकली पनि हेर्ने छौं। सो यस भिडियोमा हामीले यति मात्रै थ्योरी पढ्ने हो। अब नेक्स्ट भिडियोबाट हामीले लेबलिङको डिफरेन्ट मेथडहरु स्टार्ट गर्ने
द्याट इज लेबलिङमा हामीले के काम गर्छौँ। तर त्यो भन्दा अगाडि चाहिँ हामीले एउटा प्रिन्सिपल अफ इक्वलाइजिङ ब्याक साइड एन्ड फोर साइड डिस्टेन्स छ, त्यो हामीले हेर्नेछौँ। त्यो भनेको के हो त्यो हामीले नेक्स्ट भिडियोमा हेर्छौँ। यस भिडियोमा यति नै। मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीहरुसँग सेयर गर्नुहोस्। थ्याङ्क यू।